जयसिका खनालो। म कक्षा 4 मा पढ्छु। आज म चरीको विलाप भन्ने कविता लिएर आएकी छु। यो शिखरिणी छन्दमा छ। यो कविता कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नु भएको हो। यो कविता तरुण तपसी नव्य काव्यबाट लिएको हो। शिकारीको झम्टा तन बीच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरोसा बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन। नसक्छौ मासुले दिनभर घाएर जिउन। नसक्छौ यो बुत्ला लिकन कुनै वस्त्र सिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारो विकल बचराको मुखभरि। अकेली सुत्केरी अवसी बहरे दिन बिचरी गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी। न चाँडो जाने भो सहजसित यो प्राण पवन। न सक्छु यो बाधा सहन अथवा शान्त रहन। न थामिन्छन् आँसु न त छ केही जीवन गति। कठै कस्तो पापी कति कुपित यो क्रूर नियति। दया हो पृथ्वीको अति चहकिलो पारसमणि। दया नै हो कालो भव जलधिको मुख्य तरणि। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ। म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित झुक्यौ। धन्यवाद।